हार्दिक कपिल अछाम जिल्ला मंगलसिंह नगरपालिका 11 निवासी मिराज खड्कालाई ब्लड क्यान्सर भएर अस्पतालको बेडमा जीवन र मृत्युको सास फेर्दै हुनुहुन्छ अस्पताल बसेको पनि आज 3 महिना भइसकेको छ तर पनि उपचारमा सहजता भने भएन उस्तै पीडा अनि गम्भीर भन्दै गइरहेको शरीर अनि मनभरिका पीडा उस्तै छन् धेरै सहयोगी मनहरूले सहयोग गरिदिनु भएको थियो उहाँहरूको सहयोगले दैनिक रूप सेवन गर्नुपर्ने औषधि सेवन गर्न धेरै मद्दत भयो अझै 3 महिना अस्पताल बस्नुपर्ने छ ठिक हुन्छ हुँदैन त्यो त थाहा छैन यो सबै भगवान्को हातमा छ समयको चक्र चलिरह्यो तर पनि उहाँको जीवन परिवर्तन हुन सकेन मनभरिका पीडा अनि आँखाभरि आफूका तारा बगाउँदै अस्पतालको बेडमा तर्किनु भन्दा हे भगवान् कि उहाँलाई उठाइ लानुहोस् कि ठिक पारिदिनुहोस् प्रार्थना गर्दछु भगवान सबै 3 महिनादेखि चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचाररत हुनुहुन्छ अहिलेसम्म उहाँको आमाले गाउँघरबाट लोन खोजेर जम्मा गरेको रकम पनि सकियो लोन धेरै भइसक्यो तर छोरा ठिक हुन सकेको छैन अब कसरी उपचार गर्ने भन्ने चिन्ता उहाँलाई छ सँगै छोरा ठिक हुन्छ भन्ने आश पनि मर्दैछ दिन प्रतिदिन अब कसैले लोन दिँदैनन् थप उपचारको लागि छोरा ठिक हुन्छ भनेर लिएको लोन कसरी तिर्ने भन्ने पीर उहाँलाई छ श्रीमानले संसार छोडेको छ 7 महिना मात्र भयो अब छोराको पनि हालत यस्तो छ कसरी झेल्नु भएको होला उहाँ आमाले यस्तो असह्य पीडा अझै 3 महिना बाँकी छ अस्पताल बस्नुपर्ने समय डाक्टरले समयमै उपचार पाए ठिक पनि हुन सक्छ भनेको छ क्यान्सर पीडित दाई विराज खड्काको उपचारको लागि प्रार्थना सहित आफू सक्दो यथासक्य सहयोग गरिदिन विनम्र अनुरोध गर्दछौ न्यूज बनाएर सबै सहयोगी मनहरूसम्म पुरै सहयोग गरिदिन हार्दिक अपिल गर्दछौ नाम विराज खड्का प्रो ब्लड क्यान्सर मंगल सेन नपा 11 अछाम एसी मु 1450971679600001 छ मछापुर्चे ब्याङ्क कन्ट्याक्ट मु 9786307612